सम्पूर्णमा नमस्ते र आजको मेरो ब्लग तपाईँहरूले तपाईँहरूलाई कस्तो लाग्छ है, आज म ब्लग बनाउँदैछु र यो ब्लग चाहिँ यसको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि भोलि 15 अगस्त है 15 अगस्त र हाम्रो भारत देश स्वतन्त्र भएको कति भयो यो क्वेसन म सोध्नेछु दर्शकहरूलाई र तपाईँहरूले यो च्यानल लास्टसम्म हेरेर लाइक सब्सक्राइब सेयर गरिदिनुहुन्छ। र आजको कन्टेन्ट राम्रो नै हुनेछ, ब्लग राम्रो नै हुनेछ। तपाईँले ब्लग हेरेर लाइक सब्सक्राइब सेयर कमेन्ट गर्नु त नभुल्नुहोस् है। नमस्ते बडा। हजुर नमस्ते। तपाईँलाई है मेरो युट्युब च्यानलमा स्वागत छ। हजुर। र आज चाहिँ म तपाईँलाई एउटा प्रश्न सोधिरहेको छु। हजुर हुन्छ। हाम्रो देश भारत देश स्वतन्त्र भएको कति वर्ष भयो? 78 वर्ष भयो। सही एन्सर दिनुभयो। हजुर। र तपाईँलाई हुन्छ नमस्ते है, फेरि भेटौँ है। नमरे मान्छे दैवले मान्छे फेरि भेटौँ। हस् त त्यसमा हेर्नुहोस् आजको कन्टेन्ट राम्रै हुन्छ है त ल। नमस्कार, आप लोग को मेरे यूट्यूब चैनल में स्वागत है और आप लोग का स्वागत। तो आप लोग का मैं एक क्वेश्चन पूछ रहा हूँ, उनका आंसर दे पाएगा या नहीं वो नहीं मेरे को भी पता नहीं है। ओके, हमारा देश भारत देश स्वतंत्र होगा कितना साल होगा? 76 नहीं होगा। आपको दार्जिलिंग कैसा लगा? बहुत अच्छा लगा। कहाँ से आपको? कुचबिहार डिस्ट्रिक्ट से आया। ओके थैंक यू सो मच। हेलो बच्चा। ओके जी। और क्या है कि आप लोगों को मैं क्वेश्चन पूछ रहा हूँ, जो हमारा इंडिया भारत देश स्वतंत्र हुआ कितना साल हो गया? 48 रॉन्ग आंसर। आप बोल दो, आपको पता है देश कितना? 48 क्यों हो गया? 77 क्यों है? 1947 हो गया। 1947 तो हमारा देश स्वतंत्र हो गया, वो हुआ है 78 ईयर्स कंप्लीट हुआ है इसका। और आप लोग को हमारा देश में कितना स्टेट है? 38 नहीं, 35 रॉन्ग आंसर। आप बोलो, हमारा देश स्वतंत्र, हमारा देश का जितना भी स्टेट है वो है 29 टोटल स्टेट। ओके थैंक यू सो मच। मेरा यूट्यूब चैनल का नाम है तिमसिना प्रो ब्लॉग, आप उसमें सब्सक्राइब कर दो। थैंक यू। ओके वेलकम। र एकदम बडालाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र दार्जिलिङको पुरानो नाम के हो? पुर्जेली। सही एन्सर दिनुभयो। हाम्रो भन्छन् के अरे, भन्छन् दार्जिलिङको नाम दोर्जिलिङ भनेर, तर सही हो, नाम त सही हो, तर दोर्जिलिङ किन भनेको? दार्जिलिङ किन भनेको भन्दाखेरि दार्जिलिङको नाम चाहिँ सुरु भएको छ दोर्जे भनेर। लामाहरूले युज गर्छ, देख्नु भएको छ दोर्जेबाट। दोर्जे मिन्स थन्डर एन्ड दार्जिलिङ मिन्स सिटी अफ थन्डर। हाम्रो दार्जिलिङको नाम दोर्जिलिङ भनेर तपाईँले जुन चाहिँ भन्नुभयो, दोर्जिलिङको विषयमा त तपाईँले भन्नुहोस् न, दोर्जिलिङ किन भनेको? अब अरूले अर्कै भन्छ, एक एकजना मान्छेको मुखबाट मैले यस्तै कुरा सुन्दैछु होइन, दोर्जिलिङ त किन भनेको? दोर्जेलिङ चाहिँ अब मतलब यो एउटा मैले अहिलेसम्म बुझेकोमा चाहिँ तपाईँको दोर्जेलिङ चाहिँ यो दोर्जे कन्भर्ट इन्टु दार्जिलिङ
भनेर भन्ने गर्छ है। तर अब मैले सुन्दाखेरि दोर्जे लिङ किन भनेको भन्दाखेरि लिङ भन्नाले हाम्रो दार्जिलिङमा है एउटा महाकाल बाबाको लिङ छ र एउटा अम्बडेमा बहुत ठुलो त्यो यस्तै लिङ छ, त्यो दुईवटा लिङ भएर चाहिँ दोर्जे लिङ भनेको जस्तो चाहिँ मलाई लाग्यो। किनकि कति पुर्खाहरूले त्यस्तो कुरा गर्छन् है, मैले जान्दा मात्रै हो त्यस्तो भनेको भनेर। तर अब मान्छे है एक एकजना मान्छेको एक एकवटा भिन्नता छ है। र तपाईँलाई अब तपाईँले पनि भनिहाल्नुभयो, अलिकति जानकारी दिनुभयो, र तपाईँलाई गाउँ खाने कथा कति याद छ? गाउँ खाने कथा त अब पहिला बुढाबुढीहरूकोबाट सुनेकै हो। हजुर हजुर हजुर, धेरैवटा अब याद छ। ओके, म सोध्दैछु है तपाईँलाई, आमा माथि छोरी ना नाच्ने यसको एन्सर मलाई त याद छ। आमा नाच्ने, आमा माथि छोरी नाच्ने, आमा माथि छोरी नाच्ने, भनिदिनुहोस् राइट लाइट दिनुभयो है। र फेरि अर्को क्वेसन म तपाईँलाई सोध्दैछु, गाउँ खाने कथा नै सुरुक्का सुरुक्कै टुप्पोमा फुर्के के हो? सुरुक्का सुरुक्कै टुप्पोमा फुर्के आएन है। हुन्छ हवस् त, फोन छ भने तपाईँले मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनुहोस् त। हवस् त, हुन्छ। हेर्नुहोस् दर्शकबिनहरू, चौरस्ताको भ्यू यति बेला तपाईँको कति बज्यो? एकदम शीतल भइरहेको छ, मजा पनि आइरहेको छ, चिसो हावा खाँदै घुमिरहेको छु। एकदम चिसो हावा खाएर घुमिरहेको छु। त्यही एकपल्ट जुन त त्यहाँ निकै भिडभाड छ है। एकदमै मजा आइरहेको छ, टुरिस्टहरू पनि घुमिरहेको छ। जो जोलाई मेरो युट्युब च्यानलमा स्वागत छ, नमस्ते है। हाई एभ्रीबडी, र आजको है विशेष त मेरो कन्टेन्ट रहेको छ हाम्रो भारत देश स्वतन्त्र भएको कति साल भयो होला है। त्यो त अब तिमीहरू झन् यङ क्यारेक्टर, हामी त उहिले पढेको बिर्से नि अब होइन। र त्यो कुरालाई छोड्यौँ है, हाम्रो दार्जिलिङलाई त पहिला के भनेर बोलाउँथ्यो? म जन्मेकोदेखि त दार्जिलिङमै भनेको हामी कतिजनाले एक्ज्याक्टली अबाउट द्याट। तर अब जहाँसम्म म यहीँ जन्मेको, यहीँ बढेको, अनि हुर्केको है, अनि यहीँ बिग्रेको, अहिले यहीँ सपिँदैछु हो। मलाई त जहाँसम्म याद छ दार्जिलिङमै भनेको हामी बिफोर गर्थ्यो। प्रेमोस चाहिँ मेरो कलिगै हो है, हजुर, वान अफ माई कलिग्स, हाम्रो युजिङ पार्टनर पनि हो, अहिले रिकभरीमा पनि त्यही समय थियौँ होइन। ए हजुर, एकदम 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 राम्रो कुरा सुने मैले। सँगै है, सँगै सँगसँगै हो, मभन्दा एजमा चाहिँ ठुलो हो तर मेरो अब पार्टनरै हो उहिलेदेखि। म त यसो मेरो 40 वर्षहरू भइसक्यो है। र यसो एउटा गीत सुनु सुन सुनिदिउँ न त्यसो भए। गाई चाहिँ त कहाँ गीत गाउने त भाइ? हुन्छ हस् त, त्यसो भए हुन्छ। एभ्रिथिङ ह्यापन्स इन अ करेक्ट प्लेस करेक्ट टाइम होइन। हुन्छ, त्यो गरिदिनुहोस् न भन्ने साथ गरिदिने भयो भने कहाँ त्यो। हुन्छ हस् त, हुनु त भयङ्कर पनि होइन तर अब आफ्नो लागि भयङ्करै भएको छु हो। हजुर, र रिकभरी रक्स मनपर्छ, इन्जोइङ लाइफ हो। हुन्छ, that's all I got to say bro. Once, thank you, good night.